लगभग 37 घंटा को अथक प्रयास पश्चात हिजो मात्र यो हाम्रो उपत्यका प्रहरी कार्यालयले एउटा समिति गठन गरेको थियो। त्यसमा हामीले चाहिँ नि जिम्मेवारी बाँडफाँड गरेका थियौँ र अथक प्रयास पश्चात विशेष गरी हाम्रो परिसरका एसपी साहब कुमु ढुङ्गेल र डिएसपी अङ्गुर दिसीको टोलीले एउटा संदिग्ध व्यक्ति पक्राउ गरेको अवस्था छ र यसमा मृतकहरूको विवरणमा जिल्ला दोलखा कालिन्चोक गाउँपालिका 8 घर भई हाल काठमाडौँ जिल्ला कामानपा 32 तिनकुने स्थित दिव्या सौमिलमा कामदारको रूपमा बस्दै आएका अन्दाजी 56 कुमार भुजेल भनी पूर्णबहादुर भुजेल, दोस्रा मृतक एजन घर भई सोही सौमिलमा बस्ने पूर्णबहादुर भुजेलको श्रीमती अन्दाजी 50 अम्बिका भुजेल, तेस्रो भिक्टम एजन घर भई सोही सौमिलमा बस्ने पूर्णबहादुर भुजेलका आमा अन्दाजी वर्ष 76 सुभद्रा भुजेल र चौथो जिल्ला धनकुटा भिरगाउँ गाउँपालिका 2 घर भई हाल सोही सौमिलमा बस्ने अन्दाजी 19 नवीन भन्ने विशाललाई। घटनामिति 2080/5/29 गते राति अन्दाजी 9:45 अन्दाजी 22:15 समयमा घटनामा संलग्न व्यक्तिको विवरण जिल्ला सिन्धुपाल्चोक 12 नगरपालिका वडा नम्बर 9 स्थायी वतन भई काठमाडौँ काँडाघारी वीरेन्द्र चोक बस्ने अनिरुद्ध भण्डारीको छोरा वर्ष 23 सञ्जय भण्डारी, बरामद दसीको विवरण घटनाको दिन निज सञ्जय भण्डारी बोकेको झोला र सोही झोलामा रहेको कुकुथान हामी डिस्प्लेमा राख्छौँ। अहिले पक्राउ पर्दा निजले घटना घटाउँदा लगाएको कपडाहरू नै लगाएको अवस्थामा पक्राउ परेको र तपाईँहरू अहिले पनि त्यसमा लागेको रगतका छिटाहरू देख्न सक्नुहुनेछ। र घटनाको कारण प्रतिवादी सञ्जय भण्डारीका अनुसार केही समय अगाडि मृतक विशाल राईले चलाएको मोटरसाइकलको ठक्कर दिँदा विवाद हुन गई निज मृतक विशाल राईले प्रतिवादी सञ्जय भण्डारीलाई कुटपिट गरेकोमा सोही रिसिपी सान्नको लागि बारम्बार कुरा गर्ने प्रयास पनि गरेको र भेट नभएको र निज मृतक विशाल भण्डारीको चाहिँ नि सौमिलमा त्यहाँ छ भने थाहा पाए घरभित्र गई चाहिँ नि घटना घटेको देखिन्छ र निज व्यक्ति बोल्न नसक्ने हुनुहुन्छ र सुरुमा हामीले चाहिँ नि उहाँलाई केही लेख्नको लागि गरेका थियौँ र उहाँले स्वीकार गर्नुभएको छ यसमा र तत्पश्चात हामीले दोभाषे प्रयोग गरेर उहाँसँग विवरण लिँदाखेरि उहाँका अनुसार मिति 2080/5/29 गते प्रतिवादी सञ्जय भण्डारी मृतक विशाल राईलाई आज भेट्छु न्यू खोज्यो भने छक्काइदिन्छु भने आफू बस्ने गरेको दिदी भिनाजुको घरको कोठाबाट उक्त खुकुरी आफूले बोक्ने झोलामा हाली काँडागाडी स्थितबाट निस्की बेलुकाको समयमा उक्त सौमिलको पछाडि पट्टिको बन्द गेटबाट माथि चढी मृतक विशाल राई बस्ने कोठामा गई हेर्दा निजलाई तत्काल नदेखेपछि सोही कोठाको सोफामा बसी रहेको अवस्थामा केही क्षणपछि मृतक विशाल राई आई किन यहाँ बसेको भनी कुटपिट गरेपछि निज प्रतिवादी सञ्जय भण्डारीले रिस थाम्न नसकी खुकुरीले निज विशाल राईको टाउकोमा पटक पटक प्रहार गरी विशाल राईको हत्या गरेको हो। निज विशाल राईको हत्या गर्ने क्रममा बुढी आमा सुभद्रा भुजेलले घटनादेखि कराएको जस्तो लागि निज प्रतिवादीले आफूलाई चिनी यो घटना बाहिर आउँछ भन्ने लागेकोले निज बुढी आमालाई सोही खुकुरीले टाउकोमा प्रहार गरेको हो। सोही समयमा पूर्णबहादुर भुजेल घटनास्थलमा पुगी फोन गर्न लागेको जस्तो देखि निजलाई पनि टाउकोमा नै पटक पटक खुकुरी प्रहार गरी हत्या गरेको हो। त्यसपछि निज मृतक पूर्णबहादुर भुजेलको श्रीमती अम्बिका भुजेल पनि सो स्थानमा आएकोले निजले समेत सो घटना देखेकोले बाहिर नल्याओस् पनि निज अम्बिका भुजेलको पनि टाउकोमा पटक पटक प्रहार गरी हत्या गरेको। त्यसपछि मृतक कुमार भुजेलको लासलाई तानी घिसार्दै सोही टौराको कुनामा रहेको टोयलेटको ढोका छेउमा लगी फालेको, निजको श्रीमती अम्बिका भुजेलको लासलाई पानीको कल छेउमा लगी फालेको तथा सुभद्रा भुजेलको लासलाई सोही काठको गोदाम छेउमा घिसार्दै लगी फालेको। तत्कालै विशाल राईलाई रिसिपीको कारण प्रतिशोध साँधी हत्या गरेको भए तापनि अन्य तिनजनालाई सो घटनादेखि बाहिर आउँछ भनी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। प्रतिवादीले चारजनाको हत्या गरे पश्चात बाहिर मेन गेटमा ड्याङड्याङ आवाज आएको र तथा बत्ती लाइट समेत देखिएको कारण कोही आएको भनी आफू प्रवेश गरेकै पछाडिपट्टिको गेटबाट हामफाली कोडिसोर चोक हुँदै काँडागारी वीरेन्द्र चोक स्थित पुगी निजको दिदी भिनाजुको कोठामा गई सुतेको खुल्न आएको। शनिबार बिहान उठी खाना खाएपछि अघिल्लो दिन जस्तै पहिला पढेको नक्साल स्थित विद्यालयमा नै साथीहरूसँग गई भेट्न गई आई खाना खाई सुतेको खुल्न आएको। आइतबार बिहान उठी खाना खाइसकेपछि निजले आफूलाई प्रहरीले खोजिरहेको हुनसक्छ भन्ने लागि सिन्धुपाल्चोक स्थित निजको घर गाउँ गई लुकीछिपी बस्छु भनी काँडागारी वीरेन्द्र चोक स्थित दिदी भिनाजुको घरबाट निस्की आउँदै गर्ने क्रममा सोही ठाउँबाट उक्त घटनामा संलग्न व्यक्तिको विभिन्न विधि र प्रयोग
विधि प्रविधि प्रयोग गरी खुलेको हौलिया विवरण अनुसार खोज्दै जाने क्रममा निजले घटनाको दिन समेत बोकेको झोला र उक्त झोलामा घटनामा प्रयोग भएको खुकुरी सहित खटीको प्रहरी टोलीले नियन्त्रण लिएको निज प्रतिवादी जनजात बोल्न नसक्ने सिन्धुपाल्चोक बाह्र विषयमा आठ कक्षासम्म अध्ययन गरी बाह्र कक्षासम्म काठमाडौँमा अध्ययन गरेको खुल्न आएको सो घटना अनुसन्धान सम्बन्धमा साङ्केतिक भाषा विज्ञ झिकाई थप सुतपुछ गरिएको र सोही क्रममा निजले आफूले घटना सम्पूर्ण घटना एक्लै घटाएको स्वीकार गरेको र थप अनुसन्धान कार्य जारी र यो प्रेस रिलिज तपाईँहरूको इमेलमा पनि आइसकेको छ होला चेक गर्नुहोला त्यसपछि हामी फुटेजतर्फ लाग्नेछौँ अगाडि मोबाइलको अगाडिपट्टिको फुटेजको हो यो यो मुनि भैरवको र चाहिँ कोटेश्वर चोकको चुट्टी बानेको अवस्था छ ब्याग छ यति भन्दै हामी अब यो प्रारम्भिक अनुसन्धान हामीले लगभग यतिसम्म पुगेका छौँ थप अनुसन्धान अब जारी रहन्छ अझै र यसमा हामीले चाहिँ के अरे डिस्प्लेको लागि त्यहाँ राखेका छौँ र प्रतिवादी पनि बाहिर लाइट छैन होला सिसिटिभीमा यसको हेर्नुहोस् होला माथि चुट्टी ब्याग अनि मान्छे त्यो सर्ट पनि यो लाग्छ रोल के पनि छैन हामी तत्सम्म खोज्नेछौँ अब थप अनुसन्धान गर्नेछौँ र तत्काल चाहिँ उसको भनाइअनुसार त्यो व्यक्तिले पछि कुरा गर्छु भन्यो सायद क्षतिपूर्ति कुरो थियो होला र बारम्बार यो व्यक्ति चाहिँ सवारी साधन भने पढी हिँडेरै चाहिँ आफ्नो डेस्टिनेसन पुरा गर्ने गर्थे र उनले चाहिँ समिल्न देखे देखेपछि सुरुको क्रममा उहाँ कुरा गर्न जानुभयो हो अचानक चाहिँ बाहिर चिन्ने नचिने व्यक्ति कोठामा आएर बस्दाखेरि उहाँहरूको बिचमा झडप भयो हजुर होइन अब साङ्केतिक हामीले चाहिँ दो लाइट आएछ लाइट बाइकको लाइट देखिएको छ कि यो दोबा दोबासेले दिएको विवरण हो सबै त्यो दोबासेले दिएको विवरण हो र हामीसँग चाहिँ उहाँले लेखेको यो पनि छ होइन होइन यस्तो यस्तो हो कि बाइकको लाइट आयो नि त डिपेन्डर आई त बाइकमा आएछ त्यो लाइट देख्यो पछाडि हालिदिएछ जस्तो महिना दुई तिन महिना आइसकेछ खास बस्ने चाहिँ डिपेन्डर आई पहिला वैशाखतिर होला वैशाख वैशाख जेठतिर भने ठ्याक्कै उहाँले भन्न सक्नुभएको छैन हामी त्यसमा छानबिन गर्छौँ डेढ दुई महिना अगाडि चावलतिर भनेर हिँड्दै गरे बेला त्यही बाटो त्यही बाटो हिँड्दाखेरि उसले देखेको त्यहाँ त्यो तिन चारपटक देखिसकेको थियो मैले अर्कै छ यहाँहरूको क्वेरी लस यहाँलाई धेरै धेरै धन्यवाद